हाम्रो भिडियोलाई मन पराइदिनु भएकोमा धन्यवाद। सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन बेलमा दबाउनु होला। थ्यांक यू सो मच। तपाईको अगाडि आउनु पाउँदा त मलाई धेरै खुसी लागेको छ। यो आत्मिकी कुराको लागि छलफल अझै हामी गर्न चाहन्छौँ र मेरो आत्मामा जे छ तपाईको अगाडि फेरि म पस्किन चाहन्छु। आज म तपाईलाई यो अर्काको कुरा गर्ने किन यति यो रोग फैलेको हाम्रो समाजमा त्यो विषयमा अझै गहिराईमा म तपाईलाई दोहोऱ्याउन चाहन्छु। डिनोमिनेसनल इगो, सम्प्रदायको अहङ्कार या आफ्नो सम्प्रदायको अहम र आत्मिकी रोगको विषयमा म तपाईलाई भन्न चाहन्छु। आम विश्वासीहरू जहिले पनि अन्योलतामा हुन्छ र आम विश्वासीको अन्योलता नहटेको कारणले गर्दाखेरि उनीहरू दिन ब दिन आत्मामा बढ्नु, आत्मामा स्वस्थतामा आउनु त होइन, तर आत्मामा ख्रिस्टलाई चिने तापनि उनीहरू कमजोर भइरहेको हुन्छ। या आत्मामा बढ्नु नदिने ठुलो रोग चाहिँ हाम्रो समाजमा यो सम्प्रदाय पनि हो। सम्प्रदायको क्ल्यास, सम्प्रदायको झगडा अनि सम्प्रदायको जुन चाहिँ अहङ्कार छ नि, त्यो मण्डली भन्दा हामी सत्य, त्यो भन्दा हामी चाहिँ असल, उनीहरू भन्दा हामी चाहिँ बिब्लिकल, यो कुराले बिचारा आम विश्वासीहरू अलमल्ल परेर उनीहरूको वृद्धि भएको छैन। तर म तपाईँ आम विश्वासीहरूलाई सरल भाषामा भन्न चाहन्छु। वास्तवमा यो संसारमा क्रिस्चियन्सहरू तीनवटा भागमा बाँडिएको छ। एक नम्बर इस्टर्न अर्थोडक्स, रसियामा तपाईँले पाउनुहुन्छ र युरोपियन राज्यमा तपाईँले पाउनुहुन्छ। रसियाको जुन चाहिँ राष्ट्रपति हुनुहुन्छ नि, उहाँ पनि यो इस्टर्न अर्थोडक्स क्रिस्टियानिटीमा आउनुहुन्छ। अनि अर्को क्रिस्चियन तपाईँले पाउनुहुन्छ जो चाहिँ रोमन क्याथोलिक हो, संसारभरि नै छ। अनि अर्को क्रिस्चियन तपाईँले पाउनुहुन्छ त्यो चाहिँ प्रोटेस्टेन्ट भन्छ। यदि मजाले तपाईँले हेर्नुभयो भने क्रिस्चियनहरू तीनवटा भागमा मात्रै डिभाइड भएको छ। इस्टर्न अर्थोडक्स, मैले भने रसियाको प्रेसिडेन्ट यसमा हुनुहुन्छ। अर्को रोमन क्याथोलिक, पपको विषयमा तपाईँले सुन्नुभएको, उहाँ रोमन क्याथोलिक पनि हुनुहुन्छ। हाम्रो समाजमा पनि रोमन क्याथोलिकहरू तपाईँले पाउनुहुन्छ। अर्को प्रोटेस्टेन्ट, अनि प्रोटेस्टेन्ट भने चाहिँ जो चाहिँ रोमन क्याथोलिक होइन, जो चाहिँ इस्टर्न अर्थोडक्समा आउँदैन। पेन्टिकोस्टल, क्यारिज्मेटिक, ब्याप्टिस्ट, एजी, जे पनि भन्नुहोस् सबै यो प्रोटेस्टेन्टमा आउँछ। तर पछि पछि जो परमेश्वरमा आएको छ, ख्रिस्टलाई ग्रहण गरेको छ, उनीहरूमा धेरै नेगेटिभ विचार पसेको छ कि उनीहरूमा यस्तो लाग्छ कि क्रिस्चियनहरू पनि किन अलग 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 भनेर। कतिले मलाई प्रश्न गर्थ्यो धेरै साल अगाडि, यो चर्च अर्कै छ, यो चर्च अर्कै छ, यो चर्च अर्कै छ, कुन चाहिँ सही हो भन्दाखेरि म पनि अलमल्लै पर्थ्यो धेरै साल अगाडि, के भनौँ भन्थ्यो मलाई पनि। अनि उनीहरूले भन्थ्यो हाम्रो त एउटै छ त मन्दिर, तपाईँहरूको चाहिँ किन यो अर्कै, यो अर्कै, यो अर्कै, यहाँको अगुवा यहाँसँग मिल्दैन, यहाँको पास्टर यहाँसँग मिल्दैन, यसले यसलाई झुटा भन्छ, यसले यसलाई झुटा भन्छ। सत्य के हो भन्दाखेरि बिचारा आम विश्वासीहरू नि अलमल्लै परिरहेको छ। तर म तपाईँ आम विश्वासीहरूलाई भन्न चाहन्छु, तपाईँको हृदय स्वच्छ छ। वास्तवमा 3 प्रकारको क्रिस्चियन मात्र छ। अरू जो छ नि सबै यो सम्प्रदाय बनाउनेहरू, संस्था खोल्नेहरूले नि आफ्नो अहङ्कार हालेर, आफ्नो अहम हालेर, आफ्नो ट्रेडिसन थपेर नि उनीहरूले एक दुसराको सबै कुरा एकतालाई भङ्ग गरिदिएको। इस्टर्न अर्थोडक्सी छ, स्क्रिनमा हेर्नुहोस्। अर्को कुरा रोमन क्याथोलिक पाउनुहुन्छ, अनि अर्को चाहिँ प्रोटेस्टेन्ट तपाईँले पाउनुहुन्छ। अनि यो तीनवटा किसिमको क्रिस्चियन्सहरू भए तापनि यिनीहरूमा एउटा मुख्य चोर विश्वासी यही छ, येशू ख्रिस्ट प्रभु हुनुहुन्छ। अनि येशू ख्रिस्ट हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, अनि येशू ख्रिस्ट फेरि आउँदै हुनुहुन्छ। येशू ख्रिस्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ। यो तीनवटा क्रिस्चियन्सको दलले नै मान्छ येशू ख्रिस्ट प्रभु हुनुहुन्छ,
उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, उहाँ फेरि आउँदै हुनुहुन्छ। उहाँको रगतमा क्षमा छ अनि उहाँमै उद्धार छ, उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर। अब यही कुरालाई पक्रेको भए यो संसारमा कति राम्रो एकता हुन्थ्यो। संस्थाहरू जन्मियो, मान्छेले आफ्नो राज्य बनाउन थाल्यो अनि बिचबिचमा यति हाँगा निकाल्यो नि। एउटा किताबमा पढ्दा त त्यो किताबको राइटरले के लेखेको थियो भने अहिले संसारमा 33,883 सम्प्रदायहरू भएको छ अरे। ओ माई गुडनेस, 33,883 सम्प्रदायहरू क्रिस्चियनहरू टुक्रिएको छ अरे कि। यो सबै वास्तवमा नि परमेश्वरको राज्यको विषयमा नसोचेर आफ्नै राज्यको विषयमा सोचेको कारणले गर्दा हो। म तपाईँ आम विश्वासी जसको मुटु स्वच्छ छ, तपाईँको हृदय एकदम चोखो छ, तर तपाईँ अन्योलतामा हुनुहुन्छ, म तपाईँलाई आज जानकारी सरल भाषामा दिन्छु। 3टा मात्र मेन क्रिस्चियनहरू छ, इस्टर्न अर्थोडक्स, अर्को रोमन क्याथोलिक, अर्को प्रोटेस्टेन्ट। अनि यिनीहरूको मेन विश्वास त्यही हो, यीशु ख्रीष्ट आउनुभयो, हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, उहाँमै जीवन छ, उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ। बस यही नै मेन डक्ट्रिन हो। तर तपाईँले अरू धेरै पाउनुहुन्छ, टुक्राउने पाउनुहुन्छ, त्यसलाई झुटा, त्यसलाई झुटा, त्यसलाई झुटा, त्यसलाई नसुन, त्यो झुटो, आफ्नो आफ्नो थप्यो। जिन्स लगाउनु हुँदैन अरे, दिदी बहिनीले प्रचार गर्नु हुँदैन अरे, सुँगुरको मासु खानु हुँदैन अरे, चप्पल खोल्नुपर्छ अरे, अर्कै वस्त्र लगाउनु पर्छ अरे, हामी प्रभुको प्रार्थना गर्नुपर्छ अरे। यो सबै त्यो झमेला हो के मान्छेले हालेको। तर यदि तपाईँ स्वच्छ रहन चाहनुहुन्छ, अन्योलतामा आउनु चाहनुहुन्न भने नि यो कुरा चाहिँ याद गर्नुहोस्, मैले भनेको यीशु ख्रीष्ट आउनुभयो, हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, यीशु नै बाटो, सत्य र जीवन हुनुहुन्छ। ख्रीष्ट यीशुको रगतद्वारा मात्र हाम्रो पापको क्षमा छ अनि उहाँमा विश्वास गर्ने नयाँ सृष्टि हुन्छ र उहाँको अधीनता र उहाँको शिक्षामा हेर्नु। बस यही नै ठुलो कुरा हो कि तपाईँ यो सुँगुरको मासु खानुहुन्छ कि हुँदैन, दिदीबहिनीले टाउको छोप्नुहुन्छ कि हुँदैन, टिभी हेर्नुहुन्छ कि हुँदैन, अब त्यो पास्टरले त्यस्तो ड्रेस लगाउनुहुन्छ कि हुँदैन, त्यो झुटो कि त्यो झुटो, ध्यान नदिनुहोस्। तपाईँको आफ्नो व्यापार काम छैन, जिन्दगी छ नि। तपाईँ त यो संसारमा टुरिस्ट भएर आउनु भएको होइन नि त, घुमेर फेरि मर्नुको लागि उद्देश्य लिएर आएको। त्यो झमेला हौडीको त्यो अर्काको कुराहरूमा ध्यान नदिनुहोस्। त्यो वास्तवमा यो सबै मान्छेको अहङ्कारले निकाल्यो के आफ्नो आफ्नो संस्था खोल्यो अनि मान्छे उता जान्छ भनेर डरले झुटो भनिदिनु पर्यो। अनि युजली यो सम्प्रदायको अहङ्कार, त्यो सम्प्रदायभन्दा हामी सत्य, त्यो मण्डलीभन्दा हामी ठुलो, त्यो मण्डलीभन्दा हामी बिब्लिकल, त्यो मण्डलीभन्दा हामी पुरानो, त्यो मण्डलीभन्दा हामी सक्षम, यो अहङ्कार बसेको कारणले गर्दाखेरि नि एक दुसराको बिचमा आलोचना सुरु भयो। वास्तवमा पहिलो कोरिन्थी 12 अध्यायमा पाउनुहुन्छ तपाईँले, यो शरीर ख्रीष्टको हो भन्छ। यो शरीरमा आँखा, हात, खुट्टाले कहिले पनि भन्दैन अरे, हातले भन्दैन अरे खुट्टालाई तिमीलाई मेरो खाँचो छैन, आँखाले कहिले भन्दैन अरे कानलाई तिम्रो मेरो खाँचो छैन। तर यो कुरा हामी किन पाउँछौँ क्रिस्चियनडममा अनि आत्मामा बढ्नु नसकेको कारण यही हो, किन हामी अर्काको कुरा गर्ने बढी भएको छौँ। अनि अर्काको कुरा गर्ने बढी भएको कारण चाहिँ सम्प्रदायको एउटा अहङ्कार पनि हो कि म चाहिँ ऊभन्दा सत्य, आइ एम राइट, अरू सबै गलत। त्यही कारणले गर्दा मैले मानव अधिकारको विषयमा भनेको छु कि परमेश्वरले मान्छेलाई सबैभन्दा ठुलो वरदान दिएको छ नि, त्यो चाहिँ सो इच्छा हो। अनि यति त्यो कन्ट्रोल गर्नुको लागि नि आफ्नो मान्छे अरू कहाँ नजाओस् भनेर त्यहाँदेखि उनीहरूले अरूलाई झुटा भनिदिन थालिहाल्छ। जो व्यक्तिहरू गहिराइमा उनीहरूले त्यो बुझेको हुँदैन, उनीहरू त्यो लैलैमा लागेको कारणले गर्दाखेरि उनीहरूको जिन्दगी त बिग्रियो, अरूको जिन्दगी पनि बिगारिरहेको छ। म त तपाईँलाई यति नै भन्छु, ख्रीष्ट आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ। ख्रीष्टमा नयाँ सृष्टि हो हामी, ख्रीष्टमा हामी धर्मी हो, ख्रीष्टमा हामी उहाँको राज्यमा छौँ, ख्रीष्ट नै हाम्रो जीवन हो अनि ख्रीष्टमै बसेर हामी फल फलाउनेछौँ, ख्रीष्टमै अनन्त जीवन छ अनि ख्रीष्टमै मेरो सब थोक हो भनेर तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ कहिले झुटो हुन सक्नुहुन्न। होला कसले सुँगुरको मासु खाला, कसले नखाला, कसले टाउको छोप्ला, कसले नछोप्ला, कसले जिन्सको पेन्ट लगाउला, कसले नलगाउला, को चाहिँ ठुलो सेवाकाइमा जाला, कोही घरमा सेवा गर्ला, फरक छैन के। तपाईँको ग्यारेन्टी प्रभु येशू हुनुहुन्छ। तर मैले आज तपाईँलाई भन्नु चाहेको कुरा यही हो,
जब तपाईँमा पनि यो फल्ना चर्चभन्दा हामी सत्य रहेछ, फल्नाको त्यो सम्प्रदायभन्दा त हामी पो पुराना, फल्नाको भन्दा त हामी पो अझै बिब्लिकल, जब तपाईँले अरूलाई यसो गर्नु थाल्नुहुन्छ नि, त्यो कारणले गर्दाखेरि अर्काको आलोचना सुरु हुन्छ है। अनि जब अर्काको आलोचना, जब अर्काको निन्दा हामी गर्छौँ नि, त्यो चाहिँ अहङ्कार हो, त्यो चाहिँ एउटा अहमपना हो कि म चाहिँ फल्नाभन्दा राम्रो, म चाहिँ बिब्लिकल, म चाहिँ सही। त्यसले तपाईँको आत्मिक जिन्दगी खत्तम पारिदिन्छ। मैले अस्तिको भिडियोमा भने चाहिँ पहिला पत्रुस 2:2 पाउनुहुन्छ नि, सबै दुष्टताहरू, छल कपटहरू, निन्दाहरू त्याग हुन्छ नि। तर जब हामीमा घमण्ड पस्छ नि, त्यो चर्चभन्दा हाम्रो ठुलो, त्यो डिनोमिनेसनभन्दा हामी सही, कति फरक तपाईँले भेटाउनुहुन्छ। कसले पवित्र आत्मा मान्छ, फेरि उसले अन्य भाषा चाहिँ मान्दैन, कसले अगमबानी मान्छ, कसले मान्दैन। यो कसको कुरा? कसले भन्छ फेरि मोसाको व्यवस्था मान्नुपर्छ, कसले भन्छ मान्दैन, कसले भन्छ हामी अनुग्रहमा छौँ, कसले भन्छ हामी यसमा छौँ। फरक, कसले भन्छ चिन्ह चमत्कार हुन्छ, कसले भन्छ हुँदैन, कसले भन्छ प्रेरित हुनुपर्छ, कसले भन्छ अहिलेको जमाना प्रेरित छैन। कसको कुरा सुन्ने? यति कुराहरू छ नि, आम विश्वासीको नि दिमाग खान्छ कि त्यो कुराहरूको, खलबल हुन्छ, कन्फ्युजनमा ल्याउँछ। त्यही कारण तपाईँ आम विश्वासीको लागि म स्पेसली खडा भएर भन्छु, त्यस्तो कुरामा ध्यान नदिनुहोस्। मुख्य यीशु आउनुभयो तपाईँको लागि, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, यीशुमा जीवन छ, यीशुमा नयाँ सृष्टि हुने मौका छ। यीशु ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि आत्मा प्राण शरीर यीशुकै राज्यमा म हिँड्छु। यसमा तपाईँ हिँड्नुहुन्छ भने बस, अरूले जेसुकै भन्छ नि यसमा ध्यान नदिनुहोस्। यदि तपाईँले उनीहरूको कुरामा ध्यान दिनु भने उनीहरूको लैलैमा लागेर तपाईँ पनि अर्काको आलोचना गर्न थाल्नुहुन्छ। त्यो झुटो, त्यो झुटो, त्यो झुटो, हामी मात्रै सत्य, तिनीहरू नरक जान्छ, हामी मात्रै स्वर्ग जान्छ, तिनीहरू चाहिँ सानो, हामी चाहिँ ठुलो, तिनीहरू चाहिँ त्यो टिचिङ भएन, हाम्रो टिचिङ चाहिँ दामी, त्यसलाई थाहा छैन, हामीलाई चाहिँ पुरा थाहा छ, त्यसलाई बाइबलै पढेको छैन, म चाहिँ पुरा पढेको, त्यो बाइबल तालिमै गरेको छैन, हामीले धेरै गरेको। यो अहम हो, यो अहङ्कार हो, यसले तपाईँको आत्मिक जिन्दगी तहस नहस पार्छ। त्यसो भए आत्मिक जीवनमा तपाईँ परिपक्व हुनु भएको छ भने के हो? तपाईँले अरूलाई न्याय गर्नु छोड्नुहुन्छ र तपाईँ प्रेममा बढ्नु चाहनुहुन्छ। नसुन्नुहोस् यस्तो कुराहरू। यदि कसले आएर मलाई भन्छ रोमन क्याथोलिक स्वर्ग जान्छ कि जाँदैन, म जान्छु, यीशुमा ग्रहण गरेको छु, यीशुलाई विश्वास जान्छ। कसले आएर मलाई भन्यो भने एल्सादायरो स्वर्ग जान्छ भन्छु म। यीशुलाई उनीहरूले, मेन कुरा यीशु ख्रीष्ट हो, यीशु ख्रीष्टलाई उनीहरूले विश्वास गरेर जान्छ। तर हामी चाहिँ अलिअलि सानो कुरा खोज्छौँ, अनि त्यो मिलेन भने हामी उनीहरूलाई झुटो भनिदिइहाल्छौँ। त्यो चर्चमा त जानु हुँदैन, किन? त्यो चर्चमा त दिदी बहिनीले टाउको नछोप्दो रहेछ, झुटो भनिहाल्छ। त्यो चर्चमा त जानु हुँदैन, किन? त्यो चर्चमा त आमामा अन्य भाषामा कोही शैतान जस्तो बोलेको, झुटो। त्यो चर्चमा त जानु हुँदैन, किन? त्यहाँ सुँगुरको मासु खानु, झुटो। त्यो चर्चमा त जानु हुँदैन, किन? त्यो चर्चमा त आत्मिकी बाबा पो भन्दो रहेछ, झुटो। अरे बाबा, मान्छेको सो इच्छा हो नि। मत्ती 23 कुरा निकाल्छ, प्रभु यीशुले भन्नुभएको छ मानिस जातिलाई कसलाई पनि बाबा नभन्नु भनेर। त्यसमा हाम्रो आफ्नो बुवालाई चाहिँ के भन्नु, मेरो आमाको बुढा भन्नु? कुन चाहिँ कन्टेक्स्टमा भन्यो चाहिँ हामीले बुझ्नु पर्यो त। त्यसै मत्ती 23 मात्रै हेर्ने, एलिसाले पनि एलियालाई ओ फादर भनेको छ। त्यही कारणले गर्दा हामी म मात्रै सही भन्नु चाहिँ सुहाउँदैन कि हामी। एभ्रीबडी इज राइट इन ओन वे, तर मेन कुरा चाहिँ हामी ख्रीष्टमा छौँ कि छैन, द्याट म्याटर्स। यीशु आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, यीशुमा अनन्त जीवन छ, यीशुमा हाम्रो पापको क्षमा छ, यीशु नै बाटो, सत्य र जीवन हो। द्याट इज द मेन कुरा हो। यो सुँगुरको मासु खान्छ कि खाँदैन, यसले पास्टर बाउ भन्छ कि आत्मिकी बाउ भन्छ, गुरु बाउ भन्छ कि फादर भन्छ, यसले के अरे टाउको छोप्छ कि छोप्दैन, अन्य भाषा बोल्छ कि बोल्दैन, आत्मामा लड्छ कि लड्दैन, डजन्ट म्याटर। तर यो कुरा पसेको कारणले गर्दाखेरि वास्तवमा 3टा मात्र छ। इस्टर्न अर्थोडक्सी चर्च छ, अर्को रोमन क्याथोलिक छ, अर्को प्रोटेस्टेन्टिजम छ के। तर टुक्रा भएर यति भएको छ नि। मैले तपाईँलाई अघि भने 3 साल अगाडि पढेको किताबमा 3883 डिनोमिनेसन छ। यस्तो यो कसरी भयो यति? किन टुक्रेको? ख्रीष्टको शरीर किन टुक्रेको? एक दुसरासँग किन टोकाटोक नमिलेको? मुखले मात्रै भन्छ एकता, तर एकता आत्माबाट नभएको कारण यही हो, डिनोमिनेसनको अहङ्कार। म चाहिँ आम विश्वासीलाई भन्न चाहन्छु, तपाईँ कसैको गर्व नगर्नुहोस्। कुनै डिनोमिनेसनले तपाईँलाई पालेको छैन, तपाईँको आफ्नै हातले काम गर्नुपर्छ, तपाईँ आफ्नै पसिना बगाउनुपर्छ। सो डिनोमिनेसनको लागि नलड्नुहोस्। तपाईँ उभिनु छ भने ख्रीष्टको लागि मात्र उभिनुहोस्। कहीँ पनि तपाईँले पाउनुहुन्छ उहाँको वचनमा तिमीहरू आफ्नो सम्प्रदायको ज्योति हो भनेको छैन, तिमीहरू आफ्नो संस्थाको ज्योति भने, तिमीहरू ख्रीष्टको ज्योति हो भनेको छ।
कहीँ पनि पाएको छैन। तिमीहरूको संस्था तिम्रो पापको लागि मर्यो, गाड्यो, बौरी उठ्यो भने छैन कि। तपाईँले पाउनुहुन्छ यीशु ख्रीष्ट मात्र तपाईँको पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। त्यही कारणले गर्दा ख्रीष्टलाई पछ्याउँ। यदि हामी आफ्नो सम्प्रदायको कुरा गर्छौँ अनि कन्फरेन्सतिर पनि आफ्नो सम्प्रदायको नारा लगाउँछ हात उचाल्दै, हामी फल्ना सम्प्रदायको हामी गर्व गर्छौँ, हामी फल्ना सम्प्रदायको हामी गर्व गर्छौँ भने नि त्यो डेन्जर हो। त्यसले तपाईँलाई आत्मिक रोगी बनाइरहेको छ। अनि यस्तो सम्प्रदायको अहङ्कार जब हामी बोक्छौँ नि, एक दुसरालाई झुटो भन्छौँ, त्यहाँदेखि एक दुसराको विरोध गर्न थाल्छौँ, त्यहाँदेखि त्यो निन्दा टोक्ने चलिरहन्छ। अब के गर्नु? यसको उपाय चाहिँ यही हो, मात्र ख्रीष्टमा केन्द्रित हुनुहोस्, ख्रीष्टमा केन्द्रित हुनुहोस्। अब तपाईँले रातो टी सर्ट लगाउनु भएको छ, मैले हरियो लगाएको छु, त्यस तपाईँलाई म न्याय गर्नु? तपाईँको कपाल यस्तो होला, मैले कपाल यस्तो पाएँ, म तपाईँलाई न्याय गर्नु? तपाईँको हाइट 5.9 होला, मेरो हाइट त्यति होला, म तपाईँलाई न्याय गर्नु? तपाईँ कुखुराको मासु खानुहुन्छ, म यता अर्कै मासु खानु, तपाईँलाई म न्याय गर्नु? कोही मुढामा बस्छ, म अहिले चेयरमा बस्छु, म न्याय गर्नु? उसले घोडा टेकेर प्रार्थना गर्छ, म अहिले बसेर प्रार्थना, मलाई न्याय गर्ने? फेरि यो कुरामा नल्झौँ क्या, यो माइनर कुरा हो। मेन कुरा चाहिँ ख्रीष्ट यीशु हो। ख्रीष्ट यीशु उहाँ आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, ख्रीष्टमा जीवन छ, उहाँ अनन्त जीवन हुनुहुन्छ, उहाँ हाम्रो प्रभु हुनुहुन्छ, मालिक हुनुहुन्छ, उहाँको राज्यमा हामी छौँ, उहाँ नै हाम्रो आत्मा शरीर, उहाँमा हामी मरेको छौँ, गाडेको छौँ, बौरी उठेको छौँ, उहाँ नै बाटो हुनुहुन्छ। बस यतिमै तपाईँ आफ्नो काम मजाले गर्नुहोस्। मैले जे भने नि, यीशु ख्रीष्टमा तपाईँको विश्वास छ, यीशु ख्रीष्ट तपाईँको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, यीशु बाटो, सत्य र जीवन हुनुहुन्छ। येशूको कारणले गर्दा तपाईँको नाम जीवनको पुस्तकमा लेखेको छ। उहाँको रगतले तपाईँको पाप सबै धुइ पखालेको छ, तपाईँ धर्मी भइसकेको छ। बस उहाँको राज्यमा तपाईँ हुनुहुन्छ। तपाईँ उहाँसँग घनिष्ठ सम्बन्ध गरेर उहाँको प्रिन्सिपलमा, राज्यको प्रोटोकलमा हिँड्दै हुनुहुन्छ। मजाले शान्ति भएर यसमा ढुक्कै भएर आफ्नो काम गर्नुहोस्, अगाडि बढ्नुहोस्। त्यो फल्ना ढिस्काको, त्यो डिनोमिनेसन्सको, त्यो अहङ्कारको, त्यो आफ्नो इगोको क्ल्यासमा, वारमा नि तपाईँ सहभागिता नहुनुहोस्। अनि जब तपाईँ यस्तो कुरामा ध्यान दिनुहुन्न, ख्रीष्टलाई मात्र ध्यान दिनुहुन्छ नि, तपाईँ आत्मामा बढ्दै जानुहुन्छ। तर जब सानो सानो कुरामा ध्यान दिनु, न्याय गर्नुहुन्छ नि, त्यो स्वर्ग जाँदैन अरे, त्यो झुटो अरे, तपाईँ आत्मामा बढ्नुहुन्न। अनि यो कुरा चाहिँ हामी याद गरौँ। त्यही कारणले गर्दा डिनोमिनेसन क्ल्यास, जुन चाहिँ सम्प्रदायको जुन चाहिँ अहङ्कारले नि मान्छेहरू न्याय गर्ने भएको छ, निन्दा गर्ने भएको छ, एक दुसरासँग नमिल्ने भएको छ। डिनोमिनेसनै नभएको भए नि, खालि ख्रीष्टलाई मात्र केन्द्रित गरेको भए आज आम विश्वासीहरू पनि आत्मिकी हुन्थ्यो र उनीहरूको जिन्दगीमा पनि अन्यलता नआएर पवित्र आत्माको फल फलेर उनीहरू कति विकास गरिसकेको हुन्थ्यो। सम्प्रदायको अहङ्कार बोक्नु चाहिँ नि वास्तवमा आत्मिकी रोग पाल्नु। किन जति हामी आफ्नो सम्प्रदायको अहङ्कार बोक्छौँ, त्यति नै हामी अरूलाई न्याय गर्नु मन लाग्छ, अरूलाई झारेर कुरा गर्नु मन लाग्छ। तर अन्तमा यही हो, अर्काको आँप अमिलो छ भनेर जब हामी झुटो कुरा फैलाउँछौँ नि, त्यसले तपाईँको आँपलाई चाहिँ गुलियो पार्दैन है। द्याट इज भेरी इम्पोर्टेन्ट। ख्रीष्टको प्रेम होइन, येशूमा जरा गाडौँ, येशू नै हाम्रो जीवन हो। गॉड ब्लेस यू।